गार्डन टममा छु, यता चाहिँ गार्डन टम बाहिर निस्किने ठाउँ हो। यहाँबाट चाहिँ म यहाँ के लेखेछ भने, वेलकम टु द गार्डन टम, थ्याङ्क यू फर रेस्पेक्टिङ द सेङ्सिटी एन्ड द सिटी अफ द गार्डन एज अ प्लेस अफ क्वाइट कन्टेम्प्लेटिभ वर्सिप, थ्याङ्क फर हेल्पिङ अस किप द गार्डन क्लिन एन्ड लिटर फ्री, थ्याङ्क यू भनेर छ। अब म गइरहेको छु, यहाँ चाहिँ मन्डेदेखि सटरडे 8:30 5:30 खुल्दछ, लास्ट इन्ट्री इज 30 मिनट भनेर यहाँ दिएको छ। अब म यहाँ जाँदैछु, यहाँ चाहिँ हामीले इन्फर्मेसन रुम हो, यहाँबाट चाहिँ हामीले धेरै कुरा इन्फर्मेसन लिनुहुन्छ, उहाँ हामीलाई गाइड गर्दै हुनुहुन्छ। यहाँ चाहिँ यहाँबाट सोधखोज गरेर मात्रै जानु पाउँछ। अब म गएँ त गार्डन ट्रमको, म इन्ट्री गरेँ दाहिने साइडतिर, त्यतिखेर समयमा भएको घरहरूको पिल्लर हेर्नुहोस् त, त्यतिखेर भन्नाले यसो खुसीको पालोमा होइन, पछि 12-13 शताब्दी 8 शताब्दीतिर बेन्जेटाइन कालमा भएको यो घरको खम्बाहरू हुन्। तर यो लडाइँ गर्दाखेरि विरोधी पक्षले त्यो घरहरू नै खम्बाहरू नै भत्काइदिन्थ्यो। बाइबलमा के लेखेको छ भने, यहोन्ना 19:41 यसु ख्रिस्टलाई झुन्डाइएको नजिकै गार्डन बगैँचा थियो, अनि बगैँचाको नजिकै चाहिँ एउटा चिहान थियो भनेर लेखिएको छ। त्यसै कारणले यो चाहिँ हेर्नुहोस् त, बगैँचा पनि कति शान्तमय छ, किन यसलाई यसरी शान्तमय राखियो भने, यसु ख्रिस्टले यहोन्ना 4:24 भन्नुभएको छ, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई आराधना गर्नेले सत्यता र आत्मामा पूजा गर्नुपर्छ भनेको कारणले यहाँ हामी आत्मामा प्रार्थना गर्दछौँ। यहाँ हाम्रो प्रभुका 3 छोरीहरूले प्रभु भोज खाँदै हुनुहुन्छ, उहाँहरू प्रार्थना गर्दै हुनुहुन्छ। यसरी हेर्छ, थोरैले पनि अथवा धेरैले पनि यहाँ बसेर प्रार्थना गर्न मिल्दछ। आमेन। यहाँ हेर्नुहोस् त, यसरी कति राम्रो शान्त छ, सेके यसो ख्रिस्ट गन्जागलको परमेश्वर होइन, यसो ख्रिस्ट शान्तिको परमेश्वर हुनुहुन्छ। अनि यहाँ एकदम मनमा त अहिले म यो चाहिँ अगाडि गइरहेछु, यसो ख्रिस्टलाई झुन्डाएको ठाउँ हेर्नको लागि, यसो ख्रिस्टलाई बगैँचाको नजिकै गलगत्ता भन्ने ठाउँमा झुन्डाइएको थियो, म त्यही ठाउँमा चाहिँ घुमाउन लगिरहेको छु। तर ठाउँ चाहिँ धेरै नै यहाँ अहिले परिवर्तन गरिरहेको छ। हिल अफ स्कुल भने चाहिँ स्कुल हिल भनेको खप्परे डाँडा, जतिखेर भिडियो कि फोटो खिच्यो त्यतिखेरको नक्सा चाहिँ हेर्नुहोस् त, यो हेर्नुहोस् त नक्सा, त्यतिखेर झन्डै झन्डै लिऊ खप्पर जस्तो देखिन्छ। यो 18-19 शताब्दीमा खिचेको होला, जतिखेर यी मान्छेहरू घोडा लिएर बाटोमा हिँडिरहेको छ होइन, मान्छेहरू खुट्टाले नै हिँडेर, यहाँ चाहिँ मान्छेहरू बसेर हेर्न सक्दछन्। And even with the 2 thieves, one laughed at him, remember? The other one said, this man, we deserve to die. This man has done no wrong. Jesus, remember me in your kingdom. Jesus said, today, just today, you'll be with me in paradise. It's never too late to know Jesus as your Savior. I had an American lady. यो जुन डाँडा देखेको छ यसलाई नै खप्परे डाँडा र गलगट डाँडा भनिन्छ। यो पानीले त्यहाँको चट्टान रक आकृतिलाई नष्ट गरिसकेको छ, नभए यहाँ पक्का पहिले खप्परे जस्तै देखिन्थ्यो। अनि जुन यो बाटो छ, यो बाटोलाई चाहिँ अहिले समय र यो पेलिस्टाइनको गाडी स्टेसन बनाएको छ, यहाँबाट नै जेरिको जान्छ, नाप्लुसतिर जान्छ, नाप्लुस भनेको बाइबलमा सामरिया भन्छ, अनि विभिन्न हेब्रोनतिर जान्छ, यो ठाउँ बनाए तहखाना बनाइएको छ। यसैलाई चाहिँ यसो कुरा झुन्डाएको ठाउँ किन मानिन्छ भने, त्यो पारिपट्टि देखेको ठाउँ चाहिँ यरुसलेमको पर्खाल हो, त्यो पर्खालदेखि भित्रबाट यरुसलेम सहर छ, त्यहाँदेखि यता बाटो भएको कारणले, अनि यो त दो बाटो छ, यो जेरिको पनि जान्छ, नाब्रुस पनि जान्छ, र तेलको याफो भन्ने ठाउँ जाने बाटो पनि यो हेर्छ, चौरास्ता भनेर चौरास्ता जस्तै पर्दछ।
अनि यो ठाउँबाट चाहिँ यहाँ झुण्डारा मार्दाखेरि सबैजनाले चाहिँ देख्न सक्थे र यो ठाउँमा येशू ख्रीष्टलाई मात्रै होइन रोमीहरूको विरोध गर्नेलाई सबैलाई यो ठाउँ झुण्डारा मारिन्थ्यो होला ताकि रोमीहरूको कसैले विरोध नगरोस्। त्यसै कारणले येशूलाई चाहिँ एकदम सम्भव मानिँदछ। अब म तपाईँहरूलाई येशू ख्रीष्टलाई झुण्डाएर मारेको ठाउँ यहाँदेखि नजिकै सभा थियो, प्रिपेरेसन डे भनेर लेख्छ बाइबलमा, तर यो प्रिपेरेसन डे भनेको चाहिँ सभाको तयारी, अनि यो नजिकै चाहिँ झुण्डा मारेको नजिकै करिब करिब एक मिनट पनि लाग्दैन त्यो ठाउँमा चाहिँ चट्टानमा खोपिएको यहाँ हेर्नुहोस् त बाइबलको वचन लेखिएको छ। अनुमति लिएर यो ठाउँमा लार्ज चेपल अरे, यो ठाउँमा लार्ज चेपल स्मल चेपल छ, थोरैजना पनि यहाँ प्रार्थना गर्न सक्नुहुन्छ, अनुमति माग्नुपर्छ। हामीले कति राम्रो फुल छ, फुलबारी बगैँचा यहाँ विश्वको दाजुभाइ दिदी पनि आउनुहुँदैछ। यहाँ पनि यस्तो अनुमति लिएर यहाँ हामी बस्न सक्छौँ, थोरै 15-20 जना यहाँ बस्ने अनि प्रभुको लागि सबै उहाँले नै मिलाइदिनुहुन्छ। हामीले चाहेको डोनेसन दिन सक्छौँ। यहाँ लेखेको छ, जिजस सेड आई एम द ब्रेड अफ लाइफ, यसै कसले भन्नुभयो म नै जीवनको रोटी हुँ, यौना 6:35 अध्याय। यसरी यता पनि आएर यहाँ पनि प्रार्थना गर्न सक्छौँ, हामी यहाँ पनि ठाउँमा पनि आएर प्रार्थना गर्न सकिन्छ, धेरै थोरै कतिजना हुनसक्छ। यहाँ छेउमा उभिने यहाँबाट वचन दिने थोरैजनालाई, थोरै भन्नाले पनि यहाँ 50-60 बेसी अटाउन सक्छ, 30-40 छन् यो ठाउँमा, फेरि यो ठाउँमा बस्ने 30-40 छ भने यो चाहिँ पुलफिट राउन्ड बोर्ड छ, यो येशू ख्रीष्टको सियानमा राखेको ढुङ्गा जस्तै गरी छ। अनि धेरै छ भने अब 100-200 आएको छ भने यो ठाउँमा राख्ने हो, ठ्याक्क जैतुनको रुख पनि बगैँचा मुनि। अनि बगैँचाको लागि चाहिँ पानी चाहिन्छ प्रशस्त, यो डाँडा हो, एकदम डाँडामा पानी कहाँ पाउने भन्दा चाहिँ सिस्टर्न भन्छ यो मुनि, यहाँ पानी 500,000 ग्यालन कि कति अटाउँछ भनेर भन्दछ, सिस्टर्न भनेर लेखिरहेछ। अनि यहाँबाट कलेक्सन गरेको पानी नै यहाँ बगैँचामा पठाउँथ्यो होला भन्ने सम्भावना। यसरी कुवा हेर्नुहोस् त है, यहाँ पानी रहेछ यहाँ त है, यो चाहिँ वर्तमानको पानी है, यो आकाशबाट परेको पानी यसरी यहाँ जम्मा हुन्छ अनि उगाएर चाहिँ यहाँबाट बगैँचामा पठाउन सकिन्थ्यो। थोरै 8-9 आयो भने यो ठाउँमा बस्ने प्रार्थना गर्ने। अनि यहाँ हेर्नुहोस् त है, बगैँचाको नजिकै चाहिँ चट्टानले खोपिएको चट्टानमा खोपिएको सियान थियो भनिएको छ। अनि साँच्ची नै छ, माली हुनुहुँदैछ, यसरी नै मार्था मरियमले पनि माली भन्ने सोचेर नै होला उनले येशू ख्रीष्टलाई माली यहाँ प्रभु कहाँ हुनुहुन्छ भनेर सोधेको थियो। यी चट्टानले खोपिएको सियान छ यहाँ, यहाँ छैन है ढुङ्गा, त्यो ढुङ्गा ठुलो ढुङ्गा गुडाउने राखेको यो ठाउँ फरकै छ, 1 फिट जति फरक छ, अनि यसरी राख्न सकिन्थ्यो। र यो चट्टान कडा थियो हेर्नुहोस् त, यी एकदम कडा छ यो चट्टान, जुन मेरो कोठा छ यो म बसेको कोठालाई चाहिँ विपिङ चेम्बर भन्दछ। अन्त साइनले पनि यो ख्रिस्टियनहरूको नै यो च्यान हुनसक्छ भन्ने एउटा सङ्केत हो। यसरी येशू ख्रीष्टको च्यान आज पनि खुल्ला छ, हेर्नुहोस् त येशू ख्रीष्टको च्यान आज पनि खुल्ला छ। परमेश्वरलाई धन्यवाद हुन्छ, उहाँ च्यानमा होइन उहाँ जीवित हुनुभएको छ, येशू ख्रीष्ट जीवित भएर बौरी हुनुभएको छ। मैले तपाईँहरूलाई येशू ख्रीष्टको खुल्ला च्यान देखाइदिन्छु, आमेन।